नमस्कार दर्शकबेन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राम शरण खरेल उहाँ अर्थ मन्त्रालयका सल्लाहकार हुनुहुन्छ उहाँ नेपाल राष्ट्र ब्याङ्कका निर्देशक पनि हुनुहुन्छ त्यस्तै उहाँको अलि विगत वास्तवमा साँच्यो भने अलिक सुन्दर पक्ष पनि छ आइएमएफओको उहाँ एक समयका सल्लाहकार मौद्रिक अर्थशास्त्रमा उहाँले विद्यावारिदी गर्नुभएको छ र बेलायतबाट बेलायतमा उहाँले प्राध्यापन पनि गर्नुभएको छ एक उहाँ गोल्ड मेडलिस्ट एउटा स्टुडेन्ट पनि हो समग्रमा आज म उहाँसँग देशको आर्थिक अवस्थासँग जोडेर विविध विषय उठान गर्नेछु यो सरकार वामको सरकार अर्थात् विकल्पको रूपमा नेपाली जनताले पत्याएको सरकार स्पष्ट बहुमत छ दुई तिहाई बहुमत छ यो भनिन्छ नभुतो नभविष्य यसले राम्रो काम गर्न सकेन भने एक वर्ष व्यतीत भइसक्यो चार वर्ष अझै बाँकी छ यसलाई जनमत प्राप्त भएको यसले पनि राम्रो काम गर्न सकेन भने त्यसपछिको विकल्प के होला यस्तो दृष्टिकोण बढा मानिसहरूमा त्यो त्यो खाले निराशा पनि छ उहाँसँग आज म समग्रमा देशको आर्थिक अवस्थासँग जोडेर कतिपय विषयहरू यस्ता तितो पक्षहरू पनि छन् जसले गर्दा निराशा नेपाली जनतामा कता कता छाएको त्यस्तो आभास पनि हुन्छ यिनै विषय फेरि फेरिमा म केन्द्रित रहेर गर। कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद अब अब म सिधै विषयमा प्रवेश गरेँ है म कसरी प्रस्तुत हुन चाहेँ भने यो सरकार गठन भएको गत फागुन तिन गते म ठ्याक्कै मिति नै राखिरहेछु हिसाब गरिरहेछु एक वर्ष पुग्यो एक वर्ष भनेको वास्तवमा लामो नै समय हो यो कम्युनिस्टको सरकार गरिब जनताले आश गरेको त्यस्तो पार्टीको सरकार त के गर्यो यो एज ए तपाईँ अर्थ मन्त्रालयको सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्दा के चाहिँ गर्यो भनेर जनतालाई देखाउने चाहिँ के काम छ बताइदिनुहोस् त मैले यहीँबाट सुरु गरेँ त्यसपछि म अरू विषयसँग जोडेर विविध विषय उठान गर्छु कृपया धन्यवाद अर्थ मन्त्रालयको आँखाबाट हेर्दाखेरि त्यो अहिले पछि हेरौँला समग्रतामा सरकारले एक वर्षमा के गर्यो भन्दा हामीले बिग्रेको व्यतिथिहरू भत्ताभुङ्ग भएको सिस्टममा चाहिँ एउटा ट्र्याकमा ल्याउने सुशासन कायम गर्न सफल भएको छौँ एउटा एउटा आधार तय गर्नलाई अनि अर्को समृद्धिको एउटा सुशासनको आधार वर्ष रह्यो अनि हामीले चाहिँ समृद्धिको लागि आधारशिला तयार गर्ने वर्षको रूपमा हामीले यसलाई लिन्छौँ समग्रतामा त्यसको अहिले मैले पछि म व्याख्या गर्नु होला अर्थ मन्त्रालयको रूपबाट मात्रै अझ स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ तपाईँले चार पाँचवटा कुराहरूमा यसमा हाम्रो पहल देख्नुहुनेछ कृपया एउटा एउटा पहिलो कुरा भनेको यो चुनावपछि बनेको सरकारले पहिलोचोटि स पूर्ण संहिताको पूर्ण कार्यान्वयनको लागि बजेट ल्याउनु पर्ने थियो केही पनि नभएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ विधि प्रक्रिया मिलाउने उहाँको हस्तान्तरणको कुरा भयो राजस्वको बाँडफाँडको कुराहरू भए अधिकारका कुराहरू भए उहाँहरूलाई बजेट ल्याउन उहाँहरू फङ्सनिङ हुनको लागि चाहिँ आवश्यक मार्गदर्शनहरू कानुनहरू यी सारा कुराहरू केही थिएन र त्यसमा हामीले सरकार बनेको एक वर्ष र बजेट बनेको पहिलो छ महिनाभित्रमा यी सारा कुराहरू चाहिँ हामीले सेटल गर्न सक्यौँ कतिपय देशहरूमा चाहिँ दशकौँसम्म चाहिँ झै झगडा भइराख्ने यो, यो विषय हो संहिताको कुरा एकअर्काको अधिकार र साधनको बाँडफाँडको कुराहरूलाई लिएर त्यो कुरा चाहिँ अब हामीले एउटा टुङ्गोमा पुग्न सकेका छौँ एउटा राम्रो कुरा भयो एउटा एउटा म त्यसरी हेर्न चाहन्छु नयाँ प्रयोग हुँदा हुँदै नयाँ प्रयोग हुँदा हुँदै हामीले चाहिँ एउटा असल अभ्यासको सुरु गर्न थालिसकेका छौँ र तिनै सरकारको समन्वयका विकासका कामहरू अब अगाडि बढ्ने एउटा चाहिँ राम्रो मार्ग प्रशस्त भएको छ त्यो एउटा एउटा पक्ष भयो दोस्रो पक्ष चाहिँ यहाँले यहाँलाई म बताउँ आर्थिक वृद्धि चाहिँ लगातारको अहिले तेस्रो वर्ष चाहिँ हामी करिब आठ प्रतिशतको आर्थिक वृद्धि झन् आठ प्रतिशतको आर्थिक वृद्धिमा जाँदैछौँ तर आर्थिक वृद्धि पनि कसरी हुँदैछ भने एकातिर विदेशमा जाने रोजगारीको सङ्ख्या घट्ने अनिखेरि अर्कोतिर चाहिँ यहाँ आर्थिक वृद्धि बढ्ने भनाइको अर्थ के भने हामी आन्तरिक रोजगारी सिर्जना गरेर आर्थिक वृद्धि गर्दैछौँ र त्यो आर्थिक वृद्धि चाहिँ कृषिबाट उद्योगबाट सेवाबाट सबै क्षेत्रबाट आइरहेछ अर्थात् एकदम वृहत आधारशिला तयार भएर यो यो आर्थिक वृद्धि चाहिँ हामीले हासिल गर्दछौँ यो दोस्रो कुरा भयो तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ हामीले सरकारको कोषलाई चाहिँ सुदृढ बनाएछौँ त्यसमा भएका विकृतिहरू अन्त्य गरेका छौँ एउटा सुशासनको एउटा असल अभ्यास हामीले सुरु गरेका छौँ सरकारको यति गर्दा गर्दै सरकारको कोष लाई हामीले दरिलो बनाछौँ कम्तीमा आगामी वर्षदेखि चाहिँ अब सामाजिक सुरक्षामा खर्च बढाउन सकिने अथवा विकास निर्माण कार्यमा चाहिँ सरकार सहभागी अझ सक्रिय रूपमा सहभागी हुन सक्ने स्थिति हामीले बनाछौँ चौथो कुरो मलाई के लाग्छ भनेदेखि यो अवधिमा चाहिँ हामीले लगानीको वातावरण सुदृढ गरेर एउटा सबैलाई एउटा आशाको जागरण चाहे तपाईँ विदेशी साझेदारीको कुरा गर्नुहोस् चाहे चाहिँ नेपालकै निजी क्षेत्र भनोस् चाहे सहकारी क्षेत्र भनोस् सबैलाई चाहिँ यो खालको चाहिँ माहौल बनाउन हामी सकल सफल भएको छौँ इतिहासमै पहिलोपटक लगानीसँग सम्बन्धित यति धेरै नियम कानुनहरू परिवर्तन भएको पहिलो वर्ष हो यसरी योभन्दा अगाडि कहिले पनि भइरहेको थिएन लगानीको वातावरण सुदृढ गर्नको लागि चाहिँ चाहे प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ डावोस भ्रमणदेखि लिएर अर्थमन्त्रीको चाहिँ वर्ल्ड ब्याङ्कमा अथवा चाहिँ लन्डनमा भयो अथवा चाहिँ पूर्वाधार विकास ब्याङ्कहरूको चाहिँ एजिएममा भयो एफएओमा भयो उहाँहरूले एउटा माहौल विश्वभरिमा एउटा माहौल ल्याइदिनु भएको छ र नेपाल एउटा एउटा चित्रमा विश्व मानचित्रमा चाहिँ देखिन थालेको छ अनि अर्को वर्ष हुने लगानीको चाहिँ सम्मेलनको लागि चाहिँ सम्पूर्ण कुराहरू तयार भइसकेको छ त्यो एउटा महत्त्वपूर्ण बाटो हो सकियो तपाईँको कुरा अझ धेरै छन् यसमा एउटा महत्त्वपूर्ण उदाहरण सुटेको चाहिँ वित्तीय क्षेत्रमा चाहिँ महत्त्वपूर्ण सुधारमा हामी गर्छौँ अहिले त्यसको थप व्याख्या गर्नुहुन्छ पछि हुन्छ हुन्छ सुशासन भनेको है त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने छ कि त्यसले नेपाल भ्रष्टहरूको देशमा एक सय बाइसौँ स्थानमा छ संसारमा खास गरी एसिया साउथ एसियामै पनि नेपाल असाध्यै धेरै दे भ्रष्टहरूको देशमा पर्दो रहेछ अनि संसारको हिसाब हेर्दा एक सय बाइसौँमा एक नम्बर दुई कर्मचारीहरू यसरी च्यालेन्ज गरेर हिँडिरहेका छन् र मानिसलाई त्यो सेवामूलक सेवाभाव त्यो कहीँ न कहीँ प्रकट पनि नगरेको अनि असन्तुलनका कुराहरू यो सङ्घीय सरकार प्रदेश सरकार यी यी सबै कुरा विषयको यसरी पनि उठेको छ त्यो सुशासनको प्रत्याभूति कसरी भयो बताइदिनुहोस् त दुईवटा कुरा म यहाँलाई राख्न चाहेँ एउटा चाहिँ सुशासनको इन्डिकेटरको बारेमा नेपाल विश्व मानचित्रमा एउटा एलडिसी को चाहिँ त्यो क्राइटेरियामा त्यो दायरामा छ र धेरै एटेन्सन पाउँदैन यस्ता खालका इन्डिकेटरहरू चाहिँ तयार गर्ने क्रममा तपाईँले डोइङ इजी डोइङ बिजनेसको चाहिँ कुरा गर्नुहुन्छ भने विश्व ब्याङ्कले गरेको नेपालको चाहिँ यो खतम भयो बर्बाद भयो भनेर चाहिँ भयो यद्यपि त्यो हाम्रो सरकारको पालामा भएको थिएन अघिल्लो सरकारको पालासम्मको कुराहरूलाई चाहिँ अब अहिले रिपोर्टिङको क्रममा अहिले आएको हो त्यो बेलामा चाहिँ रिपोर्टिङ गरेका कुराहरूमा हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ अथवा उहाँहरूको एटेन्सनमा ल्याइदिउँ अनि उहाँहरूले त्यो हेरिसकेपछि ए यो त गलत भएछ दर्जनौँ कुरामा गलत भएछ अब हामी अर्को वर्ष सच्याउँछौँ भन्ने कुरा भयो अब मैले त्यो इन्टरनेसनलको चाहिँ इन्टर कुन भन्नुभयो ट्रान्सपरे ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरामा मैले च्यालेन्ज गर्न चाहँदिनँ उहाँले गर्नुभएको ठिकै होला तर मैले के एउटा ध्यानकर्षण गराउन चाहेँ भने अन्तर्राष्ट्रिय निकायहरूले सानो मुलुकहरूमा गर्ने कुराहरूको तथ्याङ्कमा चाहिँ धेरै गरिराखेको हुँदो रहन्छ भन्ने मात्रै जानकारी गराउन चाहेँ दोस्रो कुरा नेपालको बारेमा यहाँहरूले कतिपय कुराहरूमा छुटपुट घटनाहरूलाई लिएर यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भन्ने कुराहरू गर्नु होला त्यो आफ्नो ठाउँमा छ तर टोटालिटीमा हेर्नुपर्ने हुन्छ र हामीले चाहिँ अनुभूत हुने गरी सुशासनको कुराहरू किन गरिरहेका छौँ भनेर म दावी गर्छु भने उदाहरणको लागि नम्बर एक बजेटमा भएको तमाम विकृतिहरू चाहिँ हामीले अन्त्य गऱ्यौँ वर्षैभरि बजेट बन्ने कुरालाई चाहिँ अन्त्य गऱ्यौँ त्यो भनेको राज्यमा भएको कोष चाहिँ त्यसको सदुपयोग हुने सुनिश्चित गरेका छौँ अ सुशासन भनेको असल शासन होइन र हामीले त्यहाँबाट सुरु गरेका छौँ दोस्रो राजस्वमा भएका तमाम विकृतिहरूलाई हामीले अन्त्य गऱ्यौँ तपाईँले हेर्नुहोस् त्यो चाहिँ तातो पानी सरी यो रसुवाको रसुवातिरबाट नाका मा, आउने नाकामा यो वर्ष छ महिनाको अवधिमा मालवाहक गाडी आउने सङ्ख्या एक्काइस प्रतिशतले चाहिँ घट्ने त्यो घटेपछि स्वाभाविकले आयात घटेको देखिनु पर्थ्यो होला नि त तर आयात चाहिँ एक सय छयत्तर प्रतिशतले बढ्ने अनि राजस्व चाहिँ अझ त्यसको दोब्बरले बढ्ने

अहि पहिला चाहिँ यो यो संहिता आउनुभन्दा अगाडि बिस पच्चिस वर्षसम्म गाउँ गाउँमा एउटा गाविसको सचिवले झोलामा गाविस बोकेर हिँड्नुहुन्थ्यो अहिले पैँतिस हजार जनप्रतिनिधि हुनुहुन्छ र उहाँ चाहिँ घर आँगनमा हुनुहुन्छ अनि उहाँ हात बाँधेर बस्नुभएको होला र जनताहरूले पहिलाको भन्दा अहिले चाहिँ अलिकति सुविधा भएको महसुस गरेका छैन होला र त्यसरी तपाईँले सुशासनमा चाहिँ बिग्रियो भनेर भन्ने स्थिति हुन्छ र यो अलिकति भ्रष्टाचारको विषयलाई नै अलिकति प्लस मात्रै गर्न खोजेको हजुर एनसिएलको विषय यसरी जोड तोडका साथ आयो सुप्रिम कोर्टले नै त्यो भन्नुपर्ने अवस्थामा प्रवेश गर्यो एक वाइट बडीको विषय त्यत्रो संसदको उपसमितिको त्यो छानबिनको विषय त्यसरी अघि बढाएको छ त्यो त्यसै कता हो कता अनि त्यो करको दायरा बढाउने अर्थात् त्यो राजस्व बढाउने नाममा सुशासन सुशासन अर्थात् अर्थ मन्त्रालयले त एक हिसाबले त्यो पैसाको अलिकति आय आर्जनको तुल सङ्ख्या पहिलेको तुलनामा बढाउने प्रयत्न गऱ्यौँ भन्दा त त्यो ठिकै होला कि तर मानिसको ढाड भाँचिने गरी जुन ढङ्गले एउटा सामान्य निरीह गरिब जनतालाई थोपर्ने प्रयत्न भएको छ गाउँ गाउँमा अहिले कर बुझाउन नसक्ने अवस्था मानिस प्रवेश गरेका छन् यसैलाई सुशासन भन्ने हो भने यो तिन चारवटा विषयलाई कसरी सम्बोधन गरिदिनुहुन्छ बताइदिनुहोस् त्यो प्रश्नको रूपमा जनजनमा यो उठेको छ कि ठिक छ तपाईँहरू किनभने अर्थमन्त्री जुन उहाँको ज्ञान छ नि विज्ञ हो नेपालीले असल अर्थमन्त्री पाए भन्ने मानिसमा त्यो गदगद पनि हो तर मानिसलाई त मर्का परिरहेछ यो सुशासन सँगसँगै यो कर अनि यो राजस्व बढाउने विषयसँग जोडिएर यसरी आउँछ कि प्रश्न उठ्यो यसमा के के भन्नुहुन्छ करसँग सम्बन्धित कुरालाई सुशासन दुईवटा कुरामा बताउन चाहन्छु यो बहुत गहिरो कुरा छ भन्सारमा भएको न्यून विजीकरणको कुरा अथवा कर छलीको कुरा त्यसलाई चाहिँ हामीले नियन्त्रण गऱ्यौँ भने के हुने भयो भने व्यक्तिको पकेटमा जाने पैसा राज्य कोषमा जाने भयो त्यसलाई हामीले सुशासन भने हामीले कर जसरी पनि पर्छ भनेर चाहिँ जथाभावी हामीले कर बढाएको छैन नेपाल सरकारको बजेटको कुरा गर्नुहुन्छ र कर नीतिको कुरा गर्नुहुन्छ भनेदेखि हामीले समग्रतामा जम्मा धनीहरूले मात्रै कर तिर्ने एक प्रतिशत कर बनाएको छौँ करलाई प्रगतिशील बनायौँ पहिला चाहिँ पन्ध्र प्रतिशत र पच्चिस प्रतिशत थियो स्तरको आधारमा त्यो कुरालाई हामीले चाहिँ दस बिस तिस गर्दैछौँ त्यसैले आम रूपमा जसले पन्ध्र पन्ध्र प्रतिशत तिर्नुहुन्थ्यो निम्न आय भएको अथवा मध्यम आय भएका व्यक्तिहरूले अहिले आम मान्छेहरूले दस प्रतिशत तिर्नु भएको छ कर चाहिँ कसले बढी तिर्या छ भनेदेखि कर चाहिँ जसले पैँतिस प्रतिशत पहिला तिर्नुहुन्थ्यो अहिले एक प्रतिशत बढी तिर्नुहुन्छ छत्तिस प्रतिशत बढी तिर्नुहुन्छ त्यति मात्रै कुरा हो हामीले करबाट अरू धेरै खालका चाहिँ राहतका कुराहरू गरेका छौँ शिक्षा स्वास्थ्य कुरा कम्युनिस्टको सरकार भन्नु हामीले कम्युनिस्ट सरकारको फ्लेभर भन्नुहोस् अथवा चाहिँ संविधानले मान्छेलाई शिक्षा र स्वास्थ्य चाहिँ मौलिक हकको रूपमा राखेको हुनाले हामीले त्यसलाई चाहिँ करबाट चाहिँ सेवा शुल्क खारेज गऱ्यौँ करलाई प्रगतिशील बनायौँ यस्ता तमाम कुराहरू गरेका छौँ सबभन्दा महत्त्वपूर्ण जनताको सर्वसाधारणको चाहिँ चाहिँ चुलोमा असर गर्ने कुरा भन्नुहोस् न भ्याटका कुरा भ्याटको कुरोले चाहिँ आम मान्छेहरूको उपभोक्तालाई असर गर्ने कुरो हामीले बढाएको छैनौँ जस्ताको त नै राखेका छौँ अब रहेको कुरा हामीलाई चाहिँ कहाँनिर आएर अलि धेरै का करको बारेमा आरोप लाग्ने गरेछ भनेदेखि जनताको ढाट सेक्ने गरी आयो जुन कुरो चाहिँ स्थानीय तहले प्रदेशले स्थानीय तह मार्फत भएका करका कुराहरू छन् फरक त्यो करका दर चाहिँ परिवर्तन गरेका कुराहरू छन् जुन सङ्घले गरेको होइन नेपाल सरकारले त्यसको चाहिँ आरोपित हुनुपर्ने अवस्था छैन तथापि तथापि हामी त्यसलाई कोअर्डिनेट गर्छौँ त्यसको जिम्मेवारी लिन्छौँ लिनुपर्ने ठाउँहरूसम्म लिन्छौँ त्यहाँ स्थिति चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि जब स्थानीय तहमा पन्ध्र बिस वर्षदेखि सरकारहरू थिएनन् मान्छेले कर तिर्न जानेकै थिएन अन्ठाउन्न सालदेखि विहीनको अवस्था थियो अन्ठाउन्न सालदेखि अब पचहत्तर सालसम्म आउँदाखेरि चाहिँ अब युत्री लामो अवधिमा मान्छेहरूले चाहिँ एक हजारको बिजनेस गर्ने मान्छेहरूको दस हजार त बनायो होला नि त अब त्यही रेटको तपाईँले कर चाहिँ लगाइदिए हुन्थ्यो भने आशा गर्नुभयो भने गलत होला नम्बर एक नम्बर दुई हामीसँग त स्थानीय सरकार छन् उनीहरूलाई पनि हामीले सक्षम बनाउनु पर्नेछ र उनीहरूबाट सेवा पनि लिनुपर्नेछ उनीहरूलाई त अब सङ्घीयता त हामीले रोज्या हो नि त अब उहाँहरूको सरकारलाई पनि हामीले व्यवस्थित त गर्नुपऱ्यो त्यसको लागि पनि करका दरहरू त केही हेरफेर गर्नु पर्थ्यो होला पन्ध्र बिस वर्षको अवधिमा परेको हुनाले चाहिँ केही त्यसलाई समायोजन भयो होला त्यसैले एकैचोटि लामो समयमा कर बढ्यो त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो यहाँ ढाड सरकारको खर्च त्यस कारण त्यो अवस्था हो भन्ने यहाँको अर्को पनि कुरा छ अर्को महत्त्वपूर्ण कुरा के भनेदेखि खास गरी चाहिँ गाउँपालिका को तपाईँ कुरा गर्नुहुन्छ भने विगत पन्ध्र वर्षसम्म चाहिँ झोलामा हुन्थ्यो एउटा गाविसको सचिवमा हुन्थ्यो उहाँ चाहिँ सदरमुकामा बस्नुहुन्थ्यो मान्छेले करै तिर्दैन थिए अब कर त तिर्नु पऱ्यो नि त नियम कानुनमा भएको कुरालाई कार्यान्वयन त गर्नु गर्नुपऱ्यो घर पनि तिर्नु पऱ्यो सुविधा पनि लिनु पऱ्यो अब त्यसो गर्दाखेरि अब गाउँमा चाहिँ कार्यालयहरू भए अब चाहिँ जनप्रतिनिधि अगाडि रहनुभयो अब कर पनि तिर्नुपर्छ सेवा पनि लिनुपर्छ भन्ने कुराहरू आए त्यसपछि मान्छेहरूलाई चाहिँ तिर्ने कुराले त गाह्रो हुँदो रहेछ कि तर भोलि जनताले फेरि रिकगनाइज गरेन ए कम्युनिस्टको सरकारले पनि उही काङ्ग्रेसकै जस्तो विगत जस्तै भन्ने आयो भने भोलि पोलिटिकल्ली त दे ड्यामेज हुनसक्छ यो पक्षलाई म यहीँ छोडिदिन्छु ठिकै छ भोलि जनताले जे गर्ला चार वर्षपछिको यो पक्ष छँदैछ जनता त जनार्दन हो नि नजिकबाट निहालिरहेछ अनि एनसिएलको र त्यो वाइट बडी लगायतको यो विषयको त जवाब दिनु भएन यहाँ म भन्दैछु सुशासनकै कुरा गर्दा एउटा चाहिँ एकदम यो छोटीमा छोटो धेरै विषयहरू छन् कि अनि म त्यो कान गर्न चाहन्छु जनताको विषयहरू छन् कृपया पक्कै एउटा वाइट बडीको कुरा गर्नुहुन्छ भनेदेखि वाइट बडी यो सरकारले सुरु गरेर अहिले चाहिँ उहाँहरूले यसको सबै प्रक्रियामा अन्त्य गर्नुभएको होइन यो सरकार गठन हुँदाखेरि चाहिँ भुक्तानी गर्ने अन्तिम चरणमा पुगेको थियो र भुक्तानी नगर्दाखेरि चाहिँ अप्ठ्यारो हुने मात्र स्थितिमा थियो सबै विधि प्रक्रियाहरू चाहिँ सकिसकेका थियो विभिन्न निकायहरूले यसको सरोकार राख्ने निकायहरूले गरिसक्नु भएको थियो त्यसैले थप कुरा यो सरकारले केही गरेका छैन एनसिएलको कुरा गर्नुहुन्छ अथवा अर्को अर्को केही तपाईँले उठाउनु भएको थियो त्यो कुरा गर्नुहुन्छ त राम्रो पक्ष हो नि त यो सरकारले सुशासनको सुरुवात त यसरी गर्यो नि त एनसिएल त अहिलेको सरकार गठन भएपछि चाहिँ यो सरकारको कारणले गर्दा एनसिएलले पैसा नतिरेको अनि त्यसपछि चाहिँ अदालतले चाहिँ टुङ्गाइदिएको विषय त होइन नि यो यही सरकारको सक्रियतामा यो सरकार अन्तर्गत रहेको न्यायपालिका जसले चाहिँ अहिले सक्रियताको साथ यो कुरालाई हेरिरहेछ त्यसैले हामी भइदिउँ भयो जज आउँथ्यो होला सर्वोच्च अदालतै गर्नुपर्ने अवस्था प्रवेश गरौँ काहीँ न काहीँ त्यो त ठिक हो कि तर यो सरकार बनेको त एक वर्ष भयो नि अब हामी पाँच वर्ष अगाडि फर्केर चाहिँ यनसेलको कुरालाई सरकारले टुङ्ग्याउने त होइन होला नि ल ठिक छ तपाईँको यो विषयमा म बिमति जनाइनँ अब बढौँ अलिकति अगाडि कहाँ प्लिज फजुल खर्च अनुत्पादक क्षेत्रमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा होइन कि फजुल खर्च बढोत्तरीमा छ स्थानीय तिनवटा सरकार स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार <coughs> तिनीहरूले यसरी खर्च गरेका छन् र सङ्घ केन्द्रले पनि त्यही ढङ्गले खर्च दिनुपर्ने अवस्थामा छ यसरी सन् दुई हजार तिससम्ममा नेपाललाई त्यो एउटा सम्पन्न अर्थात् विकसित विकासशील विकसित देशको रूपमा अगाडि बढाउने जुन परिकल्पना गरिएको छ यो तपाईँले लगभग आठ प्रतिशत वृद्धि दरको कुरा गर्नुभयो बाह्र नभइकन त्यहाँ सम्भव छैन है भन्ने दृष्टिकोण राख्दा रहेछन् कतिपय अर्थशास्त्रका ज्ञान राख्ने मान्छेहरू म अर्थशास्त्रको धेरै ज्ञान राख्दिनँ यो आठ प्रतिशत नपुगेको अवस्थामा यसरी फजुल खर्च बढ बढोत्तरीमा छ जनप्रतिनिधिलाई पैसा दिँदाको हैरान छ यो यतिवटा कि यति जनप्रतिनिधि सबै पैसा खाने सबै तलब भत्ता खानेछन् ठेगिन्छ सर यस्तो फजुल खर्चले यो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ अनि कम्युनिस्ट सरकारबाट जो गरिब निरीह जनताले जो आश गरेका छ सुन्दर भविष्य छ कम्युनिस्टहरूको नेपालमा कृपया असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो यसका धेरैवटा पाठ हो छन् फजुल खर्च बढ्यो भन्ने कुरा केन्द्रको कुरा गर्नुहुन्छ भने हामीलाई चाहिँ तपाईँले खर्चै गर्न सक्नु भएन भन्ने चाहिँ आरोप चाहिँ हामीलाई आउने गरेका छ अनुत्पादक क्षेत्रमा खास गरी चाहिँ चालु खर्च चालु खर्च यो वर्षमा चाहिँ छ महिनासम्म चाहिँ दस प्रतिशतभन्दा बढीले गत वर्षको भन्दा कम छ हामी त्यसमा असाध्यै मितव्ययी छौँ हामीले मितव्ययी सरकारले मितव्ययी नीति पनि ल्याएको छ विगतमा चाहिँ दुई सय प्रतिशत सय प्रतिशत भत्ता हुने कुराहरू कटाएर अहिले राष्ट्र सेवकहरूले राष्ट्रको लागि त्यही पहिलाको चाहिँ तलबमा काम गरिराख्नु भएको छ विदाउट एनी भत्ता त्यो विदेशहरूका कुरा भन्नुहोस् मिटिङहरूका कुराहरू यावत कुराहरू हामीले घटाएका छौँ केन्द्रबाट प्रदेश र स्थानीय तहको कुरा, कुरा गर्नुहुन्छ भने उहाँहरू अहिले सङ्घीयताको पहिलो वर्षमा हुनुहुन्छ अफिसको सेटअप गर्ने पहिलो वर्ष त कसैले गाडी किन्नु पऱ्यो होला नि त घर बनाउनु पऱ्यो होला नि त अनि स्थानीय तहमा एम्बुलेन्स लगायतका कुराहरू किन्नु पऱ्यो होला नि त त्यसैले चाहिँ छरपष्टमा यो भयो ऊ भयो भन्ने खालको कुराहरू देखिन्छ त्यो त आवश्यक हो अब अर्को वर्षदेखि त अहिले किनेका कुराहरू त किन्नु पर्दैन होला नम्बर एक नम्बर दुई उहाँहरूले उठाउने मात्रै होइन उहाँहरूलाई दबाव पनि छ उहाँले चुनाव पनि जित्नुपर्छ अर्कोचोटि चुनाव जितेर आउनु भएको छ अर्कोचोटि जित्नुपर्छ जनताको लागि राम्रो काम गर्नुपर्छ त्यसैले उहाँहरूलाई चाहिँ यति धेरै दबाव छ राम्रो काम गर्न सेवाको गुणस्तरीय बनाउनको लागि छिटो गर्नको लागि त्यो कारणले गर्दा पनि अघि तपाईँले सुरुमा गरेको क्वेसनको चाहिँ सुशासन भयो त भनेर भन्दा उहाँहरू हात बाँधेर बस्नुभयो होला र भनेर मैले यहाँलाई निवेदन गराएको थिएँ त्यो कुरा भयो दोस्रो कुरा त्यसैले त्यो काम चाहिँ अगाडि बढाएछ तपाईँले अघि भन्नुभएको अब यसरी पैसा बाँडेर मात्रै अब समृद्धिमा पुग्न सकिन्छ होला र कम्युनिस्ट सरकार बनेको यसरी हुन्छ र भन्ने यहाँले जुन तर्क राख्नु भएको छ यो सरकारको कुरा पैसा बाँड्ने होइन हामी चाहिँ नागरिकलाई रोजगारी ना रोजगारीमा आबद्ध गर्न चाहन्छौँ काम र रोजगारीमा उत्पादन र उत्पादक बढाउन चाहन्छौँ हामीले डिस्ट्रिब्युसनको कुरालाई भन्दा उत्पादनको कुरालाई चाहिँ बढी जोड गरेका छौँ यो वर्षको तपाईँले बजेटमा हेर्नुभयो भनेदेखि चाहिँ हामीले डिस्ट्रिब्युसनका कुराहरूलाई त यावत रूपमा काटेका छौँ नि छैनौँ नि त्यसलाई बढाएको छैनौँ नागरिकलाई रोजगारीमा लगाउनुपर्छ काममा लगाउनुपर्छ सा, नसक्नेलाई सामाजिक सुरक्षा चाहिँ दिनुपर्छ राज्यले नसक्नेहरूको लागि चाहिँ प्रभावकारी उपायहरू अवलम्बन गर्नु पऱ्यो स्वास्थ्य शिक्षामा चाहिँ सुधार गर्नु पऱ्यो पूर्वाधार क्षेत्रमा चाहिँ राम्रो गुणस्तरीय पूर्वाधार बनाउनु पऱ्यो हाम्रो कम्युनिस्ट सरकारको त यो हो नि हामीले यो दिशामा अगाडि बढिरहेछौँ त्यसैले खर्च बढाउने कुरा होइन तर राज्य समन्यायिक हुनुपर्छ समन्यायक हुने क्रममा चाहिँ हामीले गरेका उत्पादनको साधनहरूको डिस्ट्रिब्युसन उचित तरिकाले हुनुपर्छ आफ्नो ठाउँमा छ त्यस सँगसँगै राज्यको साइज पनि बढाउने पाइ पनि बढाउने र बढेको पाइलाई चाहिँ समन्वयक तरिकाले चाहिँ डिस्ट्रिब्युसन पनि हुने बाटोमै हामी छौँ तिनवटा यससँग जोडिएको विषय है हजुर सामाजिक सुरक्षा भत्ता भनेर भन्छ कि हजुर त्यो अहिले जति छ पाँच हजार दिन्छु भनेर भनिएको छ कि यो विषय उप पनि म चाहिँ यसको विरोध गर्दिनँ म संसार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले तर यो अब चुनावको सम्मुखमा सायद तपाईँको सरकारले त्यस बेला घोषणा गर्छ किनभने चुनावलाई प्रभाव पार्नुपर्छ एक नम्बर दुई अनि जो स्थानीय तहका जनप्रतिनिधिहरू छन् उनीहरू धमाधम गाडी किनिरहेका छन् सुविधा बढाइरहेका छन् ओहो मान्छेमा त्यो यी त सबै खानै आकार रहेछ नि क्या हो भन्ने दृष्टिकोण पनि मानिसको बसिरहेछ दुई नम्बर तिन मानिस विदेश जाने क्रम झन्नै झन्नै साठी लाख मानिस विदेशमा छन् त्यो क्रम रोकिएको छैन हाम्रो आयात बढोत्तरीमा छ हिजोका तुलनामा बढ्दै बढ्दै गएको छ निर्यात जिरोतर्फ उन्मुख छ जिरो त नभनौँ तर त्यो कमजोर अवस्थामा छ त्यो व्यापार घाटा त्यस्तै बढोत्तरीमा छ निर्यात ठप्प छ आयात मात्रै छ यो सबै विषयले यो सूचकाङ्कले के देखाउँछ भने सुधार केही भएको छैन भन्ने त्यस्तो अर्थ लाग्छ कि अनि कसरी तपाईँ पुष्टि गर्नु चाहिँ ठिक दिशातर्फ गइरहेको छ चा। यो चाहिँ शिखर चुम्छ चुम्छ सगर माताको टुप्पैमा पुग्छ यो सरकार भन्नु कसरी भन्नेले बताइदिनुहोस् त तपाईँले धेरैवटा कुरा भन्नु कुन चाहिँ चाहिँ भन्ने कुरा यो चाहिँ अलि टाइम लाग्ने विषय छ मूलभूत रूपमा चाहिँ हेर्नुपर्ने कुरा सरकारको समृद्धिको आधारशिलाताको हामीले कुरा गर्छौँ समृद्धिको चाहिँ हामी हासिल हुन्छ कि हुँदैन भनेर हामीले कुरा गरिरहँदाखेरि चाहिँ हामीले त्यो आधारशिला बनायौँ कि बनाएनौँ भन्ने कुराहरू हो त्यो आधारशिलामा चाहिँ प्रदेश तिनै तहको सरकारहरू फङ्सनिङ हुने स्थिति राम्रोसँग फङ्सनिङ छ र कोअर्डिनेसन वेबाट गएको छ त्यसपछि गएर सरकारले चाहिँ निजी र सहकारी क्षेत्रहरूलाई सँगसँगै लिएर जाने विदेशीहरूसँग चाहिँ साझेदारीहरूसँग चाहिँ उहाँहरूसँग स चाहिँ आत्मविश्वास उनीहरूको बढाउने अथवा उत्साहित बनाउने यस्ता खालका कुराहरूको साथसाथै आर्थिक सुधारका कुराहरूलाई हामीले नामै नदिकन उच्च तहमा हामीले पुर्याउन सकेका छौँ कसैले दोस्रो बलान कसैले तेस्रो बलान कहिले नयाँ उचाइ बलान हामीले असाध्यै उच्च स्तरमा पुर्या छौँ त्यो भनेको के हो भने आर्थिक वृद्धि चाहिँ लगातार सात प्रतिशत आठ प्रतिशतमा छौँ अर्को वर्ष हामी नौ दस प्रतिशतमा जान्छौँ त्यो चान्सुनी कुरा हो र त्यो आर्थिक वृद्धि पनि कृषि उद्योग र सेवा क्षेत्र सबैले चाहिँ कन्ट्रिब्युसन गर्ने गरेर चाहिँ त्यसै गरी चाहिँ आछ आर्थिक वृद्धि त्यसरी सुरु भएको छ त्यो एउटा सूचक हो त्यसले रोजगारी सृजना गर्दैछ त्यसो भनिरहँदाखेरि चाहिँ हामीले एकातिर काम र रोजगारीका अवसरको कुराहरू गर्छौँ नागरिकलाई अर्कोतिर सामाजिक सुरक्षाको पनि कुराहरू गरिरहेछौँ काम मान्छेहरूलाई चाहिँ युवाहरूलाई बेरोजगार बनाएर निकम्मा बनाएर भत्ता दिने आशय हाम्रो होइन उहाँहरूलाई चाहिँ भत्ता लिने लाछी बनाउन खोजेको होइन उहाँलाई सकभर कामै दिने हो रोजगारी नै दिने हो त्यो हिसाबले सरकारले चाहिँ सङ्ख्या कोट तोकेरै यो वर्ष यति रोजगारी दिन्छौँ भनेर मासिक रूपमा आएको हो त्यो रोजगारी सिर्जना गर्ने आधार पनि हामी छ त्यसो भइराख्दाखेरि चाहिँ अब राज्यले गर्न नसक्ने चाहिँ के अरे रोजगारी चाहिँमा दिन रोजगारीमा चाहिँ संलग्न हुन नसक्ने नपाउनेहरू अथवा चाहिँ रोजगारीमा जान फिजिकल्ली मेन्टालिटी नसक्नेहरूको लागि मात्रै सामाजिक सुरक्षाको व्यवस्था हो त्यो चाहिँ प्रभावकारी हुनुपर्छ भनेर सा सामाजिक सुरक्षालाई चाहिँ एकीकृत एक रूपमा लैजानुलाई चाहिँ त्यसका धेरैवटा प्रक्रियाहरू अगाडि बढाएको छ त्यसैले बाँड्नको लागि पनि होइन त्यो सामाजिक सुरक्षा भनेको काम र रोजगारी भनेको बेरोजगारी छुवायत्न भइरहेको छ अर्को महत्त्वपूर्ण कुरा व्यापार घाटाको पनि कुरा यहाँले अघि जोड्नु भएको थियो व्यापार घाटा फराकिलो हुँदै गएको छ त्यो चाहिँ यो सरकार बनेपछि भएन पहिलादेखि भएको थियो सरकार बन्दाखेरि नै शोधनान्तर घाटाको स्थिति थियो तर त्यो भन्दैमा चाहिँ अहिले व्यापार घाटा भयो भनेर मैले खुसी व्यक्त गरिरहेको छैन व्यापार घाटा बढ्नुको मुख्य गरी तिनवटा कारणहरू छन् एउटा पहिला पनि आयात हुने कुरा अहिले पनि आयात भएको छ तर पहिला इन्फर्मल हुन्थ्यो अहिले फर्मलाइज भयो भन्सारको समस्याहरू हामीले नियन्त्रण गऱ्यौँ त्यो कारणले बढ्यो दोस्रो चाहिँ आयात बढिराख्दाखेरि त्योभित्र त्यो अन्तर्गत पर्ने चाहिँ कच्चा पदार्थको आयात चाहिँ अझ बढी बढ्याछ त्यसले पनि तपाईँको औद्योगिक वातावरण बढ्या छ आर्थिक वृद्धिलाई चाहिँ टेवा पुग्या चा भनेर भन्न सकिने स्थिति भयो नि त तपाईँ उच्च आर्थिक वृद्धिको मार्गमा जानुहुन्छ भनेदेखि र तपाईँको उत्पादनको संरचना नै आयातमुखी छ भनेदेखि तपाईँले आयात नगरेर भएर सय रुपियाँ उत्पादन गर्न सत्तरी रुपियाँ तपाईँले इम्पोर्ट गर्नुपऱ्यो तिस रुपियाँ मात्रै तपाईँले इन्टरनली भ्यालुएट गर्न सक्नुहुन्छ त्यो त्यो खालको अर्थतन्त्रको हामी संरचना छौँ त्यसैले उच्च आर्थिक वृद्धिको कुरा गरिरहँदाखेरि तत्कालको लागि आयात बढ्नेको तर यसका बावजुद पनि सरकारले चाहिँ अहिले व्यापार घाटा नियन्त्रण गर्ने चाहिँ उपायहरू अवलम्बन गरिसकेका छ हामीले विभिन्न खा वस्तु व्यापार र सेवा व्यापारको कमिटी बनाएर त्यो मार्फत सुझावहरू लिएर त्यो कार्यान्वयनमा हामी लिइसकेका छौँ त्यो कारणले गर्दा पाँच महिना आइसक्यो पाँच महिनाभन्दा छ महिनामा चाहिँ व्यापार घाटा घट्यो शोधनान्तर स्थितिमा सुधार आयो अहिले त्रिसठी अर्बमा भयो अब राष्ट्र ब्याङ्कले केही महिनाभित्र सातौँ महिनाको तथ्याङ्क निकाल्दैछ मैले देखेको चाहिँ प्रिलिमिनरी एनालाइसिसमा देख्दाखेरि आया चाहिँ आयात चाहिँ ब्लास्टिकल्ली घटिरहेछ चा। र यो यो वर्षको अन्तिमसम्ममा पुग्दाखेरि शोधनान्तर स्थिति चाहिँ लगभग चाहिँ हामी अहिलेको चाहिँ अहिले छ महिनामा त्रिसठी अर्ब छ भने लगभग ब्यालेन्सको अवस्थामा हामी पुग्ने अवस्थामा छौँ यसको लागि चाहिँ दुई तिनवटा कुराहरू हामीले गरिरहेका छौँ एउटा एकदम छोटकरी एउटा हामीले दुई धारे अर्थनीति के अरे धारे नीति एक्सटर्नल सेक्टरमा ल्याएछौँ त्यो भनेको चाहिँ आयातलाई प्रतिस्थापना गर्न हुने वस्तुहरूको चाहिँ उत्पादन बढाउने र निर्यात बढाउने निर्यात प्रबन्धन गर्ने आयात प्रतिस्थापन गर्ने अनि विदेशी मुद्राहरूको चाहिँ खर्चमा चाहिँ अलिक बढी मृत्यु हुने हामीले नेपालीहरूले विदेशमा गर्ने चाहिँ खर्चहरूका कुराहरू भयो भ्रमणका स्वास्थ्य शिक्षा र भ्रमणका कुराहरूमा अलि नित्यै हुने र विदेशीहरूले यहाँ खर्च गर्ने तर इन्टरनेटको माध्यमबाट पेमेन्ट हुने बाहिरै जाने त्यस्तो खालको प्रवृत्ति पनि छ तपाईँले थमेलको अधिकांश पसलन भए हेर्नुभयो भनेदेखि वेब बेस्ट पेमेन्ट हुन्छ त्यो कुरालाई हामीले नियन्त्रण गर्छौँ र सेवा क्षेत्रमा एक खालको चाहिँ सुधारहरू हामीले गर्छौँ त्यो कारणले गर्दाखेरि चाहिँ अब ट्र्याकमा आइरहेछ अर्थतन्त्र चाहिँ ट्र्याकमा आएछ दुई चारवटा कारणले ट्र्याक गएको छ व्यापार घाटाको कुरामा हामीले ट्र्याकमा ल्याउन सकेका छौँ ब्याङ्क वित्तीय संस्थाहरूको कुराहरूमा चाहिँ रिसोर्सेसलाई हामीले बढी उत्पादनमुखी बना खोजिरहेछौँ जुन तपाईँले चर्चा गरिराख्नु भएको छैन तेस्रो कुरो चाहिँ फर्मलाइज गरिरहेछौँ चा। इकोनोमीलाई चाहिँ लार्जली इन्फर्मल इकोनोमी हो भनेर चाहिँ वर्ल्ड ब्याङ्कका रिपोर्टहरू अरू अरू खालका प्रतिवेदनमा आइरहेछ त्यो कुराहरूमा हामीले सुधार गरिरहेछौँ सुशासनका कुराहरूलाई चाहिँ मैले तपाईँलाई निवेदन गरेँ चार पाँचवटा कुरा मलाई टाइम दिनुहुन्छ भने म पचासवटा कुरा भन्छु के चाहिँ हामीले सुशासनमा चाहिँ आर्थिक आधारशिलाको चाहिँ हामीले त्यो त्यो एउटा रूपान्तरणको एउटा आधारशिला तय गरेका छौँ यो वर्ष यस्तो वर्ष भयो कि एउटा त संहिताको कारणले गर्दा सबै कानुनहरू त त्यसलाई संशोधन गर्नुपर्ने थियो तर त्योभन्दा पनि अझ बढी चाहिँ महत्त्वपूर्ण लगानीसँग सम्बन्धित संहिताको कारणले गर्दाखेरि हामीले परिवर्तन गर्नु पर्यो होइन तर देशमा लगानीको वातावरण बनाउनुपर्छ यो समृद्ध बनाउनुको लागि चाहिँ हाम्रो आन्तरिक लगानीले मात्रै पुग्दैन बाह्य लगानी आकर्षित गर्नुपर्छ त्यो बाह्य लगानी आकर्षित गर्नको लागि चाहिँ हाम्रो कानुनमा नियममा पद्धतिमा भएका अपष्टाकलहरूलाई पहिला निराकरण गर्नुपर्छ भनेर यो सरकारको मान्यता भएको हुनाले चाहिँ यो कुरालाई चाहिँ इतिहासमै पहिलोपटक यसरी चाहिँ लगानीसँग सम्बन्धित ऐन नियमहरू हामीले परिमार्जन गरिसकेका छौँ र नभएकाहरू अन्तिम चरणमा छ लगानी मैत्री वातावरण भएन लगानी समिट <coughs> बारम्बार हुन्छ असुरक्षा पनि छ फेरि यो कम्युनिस्टको सरकार हो के गर्छ गर्छ भन्ने दृष्टिकोण पनि राख्छन् तपाईँले रोजगारीको पनि कुरा गर्नुभयो अब रोजगारीको अवसर कहाँबाट सिर्जना हुने कसरी आयातलाई तपाईँ विस्थापन गर्नुहुन्छ त्यो विषय पनि क्लियर छैन अनि यो जुन वातावरण वातावरण भन्छ नि लगानी समिट पनि हुँदैछ क्या अरे अनि त्यो वातावरण चाहिँ कसरी सिर्जना हुने बताइदिनुहोस् त यहाँ असुरक्षाको पनि कुरा गर्छन् व्यापारीहरूसँग सहकार्य व्यापार घाटा बढेको व्यापारीहरू हामीलाई ब्याङ्कले हैरान पार्यो भनेर भन्छन् ब्याजदर बढेको कुरा राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालय एउटा शाखाहरूको रूपमा शाखा जस्तो बनाउने प्रयत्न गर्दैछ भन्छ तपाईँ राष्ट्र ब्याङ्कको आफै डाइरेक्टर पनि हुनुहुन्छ यस्ता यस्ता विषय राष्ट्र ब्याङ्कको भूमिका उप पनि प्रश्न छ समग्रमा यो यो विषय सुरुवात एउटा कुरा गर्नुहुन्छ अन्त अर्को कुराले गर्दा कृपया होइन कृपया कृपया बताइदिनुहोस् त्रा लगानी मैत्री जो वातावरण भन्नुभएको छ नि तपाईँले कसरी यो मैत्री किनभने यो त अमैत्री जस्तो देखिन्छ कम्युनिस्टको सरकार यसै यो के गर्छ गर्छ भन्ने एउटा दोस्रो असुरक्षा <coughs> बम फुड्किया छ कहिले कहाँ के गरिएको छ सरकारले कुन बेला के गर्छ पत्तो छैन भन्ने दृष्टिकोण आउँछ आज दुइटा बताइदिन्छु त्यसपछि म लगानी लगानी मैत्रीको कुरा गर्दाखेरि चाहिँ वातावरण भनेको के हो भनेर भन्दाखेरि चाहिँ विदेशीहरूले अथवा निजी क्षेत्रले लगानी गर्दाखेरि उनीहरूले चाहिँ लगानीको प्रतिफल पाउने ठाउँ देखियो भनेदेखि लगानी गर्दाखेरि चाहिँ सजिलो छ धेरै खालका हर्डल्सहरू छैन त्यो पार गर्नु परेन भनेदेखि त्यो लगानीको वातावरण भयो अनि लगानीका क्षेत्रहरूप्रश्न गरौँ त्यो एनसिएलले जो पैसा कमायो नि अब लान दिनु भएन अब तु कहाँबाट मैत्री लो सब अघि फलै बेइमानी भएको कुरा मैले उजागर गरेँ तर त्यो त्यो पनि एउटा सूचकको रूपमा ए यहाँ त पैसा उभो भने त सबको आँखा पल्दो रहेछ पैसा लानु पाइँदैन चाहिँ के को लगानी गर्ने त्यसलाई पनि कतै न कतै अमैत्री भन्ने दृष्टिकोण बनाएको सबैभन्दा गाह्रो कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि गलत नजिरलाई चाहिँ अनि तपाईँले त्यसलाई मानक बनाएर व्याख्या गर्न थाल्नुभयो भने सबै कुरा गलत हुन्छ हेर्नुहोस् अब उहाँले कुनै बेलामा ट्याक्स तिर्नु एनसिएलले ट्याक्स तिर्नु पर्थ्यो होला त्यहाँ छली भयो होला त्यसैले चाहिँ अब त्यसलाई अहिले अदालतले तपाईँले पहिला नतिरेको कुरा तिर भनेर भन्दाखेरि लगानीको वातावरण त बिग्रिने होइन होला नि त अब लगानीको वातावरण भनेको सबै कुराहरू चाहिँ फ्री गर्ने अब यहाँ केही पनि गर्नु पर्दैन तपाईँहरू पैसा मात्रै लिएर आउनुहोस् जे जे मन लाग्छ गर्नुहोस् जहिले जान मन लाग्छ जानुहोस् अथवा चाहिँ तपाईँको कुनै पनि कुरामा निगरानी हुँदैन भन्ने कुरा त हुँदैन होला नि त राज्यको एउटा चाहिँ पद्धति हुन्छ राज्यको एउटा चाहिँ आफ्नो कानुन हुन्छ त्यो कानुनको परिधिमा बसेर त सबैले त मान्नु पऱ्यो नि विदेशीहरूले आएर लगानी गर्नुहुन्छ हाम्रो चाहिँ दोहोरो कर सम्झौताको कुराहरू हुन्छन् त्यसरी चाहिँ परेका कुराहरूमा दोहोरो कर लिने कुराहरू हुँदैन त्यसमा चाहिँ राज्यले छुटै दिएको हुन्छ अब हाम्रो ऐनअनुसार हाम्रो नियमअनुसार यदि कर तिर्नुपर्ने थियो विगतमा र उहाँहरूले तिर्नु भएको छैन यो र त्यो बाहना गरेर तिर्नु भएको छैन भने अब लगानीको वातावरण भन्दै अनिखेरि चाहिँ ऐन कानुनमा चाहिँ निर्दिष्ट भएको जुन कुरा उहाँहरूले चाहिँ स्वीकार गरेर यहाँ लगानी गर्न आउनु भएको थियो अब त्यो कुरामा चाहिँ गर्दाखेरि चाहिँ वातावरण बिग्रियो भन्न मिल्छ ल यो यो विषय ठिकै छ थप केही उद्योग धन्दाहरू सिर्जना हुने उद्योगहरू म्यानुफ्याक्चरिङ कम्पनीहरू मल्टिनेसनल कम्पनीहरूले लगानी गर्ने सम्भावना छ त यहाँ यो अहिलेसम्मको स्थितिहरू त कहाँ छ भन्ने अर्थ लाग्छ यो वर्षको लगानी सम्मेलनको विशेष महत्त्व छ म भन्दै थिएँ अहिले चाहिँ हामी विगतसँग यो वर्षलाई तुलना गर्न मिल्दैन किनभने विगत दुई दशकसम्म हाम्रो राजनीतिक अवस्था के थियो अनि चाहिँ यहाँको औद्योगिक स्थिति के हो सुरक्षाको अवस्था के हो मैले अहिले भनिराख्नु परेन नि त अनि लोड त्यो त्यो बाहेक तपाईँको रोजगारको क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि मजदुरहरूको हडतालको स्थिति के थियो विद्युत आपूर्तिको कुराहरू के थियो सुरक्षाको कुरा के थियो त्यो बेग्लै पाटो हो त्यो पाटो र यो पाटोसँग चाहिँ अहिले बिल्कुल त्यसमा चाहिँ तुलना हुँदैन त्यही कुरा बताउनको लागि यो तिहाईको सरकार हो यो कम्युनिस्टको सरकार हो यो चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन लक्ष्यको लागि अगाडि बढेको सरकार हो र रह यसले चाहिँ गर्न खोजेको आर्थिक नीतिका सुधारका कुराहरू यो हुन् यसरी अगाडि बढ्न खोज्या छ भनेर हामीले विश्वलाई आश्वस्त बनाउन चाहिरहेका छौँ र हामीले चाहिँ लगानीका क्षेत्रहरू देखाउन खोजिरहेका छौँ यो कुरा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ डाबोसमा गएर पनि गर्नुभयो अर्थमन्त्रीज्यूले अरू देशहरूमा गएर पनि गर्नुभएको छ माहौल बनिरहेछ तपाईँले वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ भने Uh, मान्य अर्थमन्त्री वर्ल्ड ब्याङ्कमा गएर त्यहाँको एक्जिक्युटिभ बोर्डलाई सम्बोधन गरेर वर्ल्ड ब्याङ्कलाई नेपालमय बनाइदिनु भएको थियो एक दिन त्यो यहाँले त्यो सञ्चार माध्यमबाट पनि देख्नुभएको होला त्यसैले यो सबै कुराहरूमा नेपालमा के हुँदैछ किन यो एट्र्याक्सन हुँदैछ लगानीका क्षेत्रहरूमा चाहिँ चे कसरी चाहिँ सरकारले प्रिपेयर छ भनेर देखाउनको लागि हामीले चाहिँ ऐन नियमहरू चाहिँ मैले अघि यहाँलाई निवेदन गरेँ इतिहासमै पहिलोपल्ट यति धेरै लगानीसँग सम्बन्धित नीति नियमहरू परिवर्तन भएको वर्ष हो त्यो त भयो ठिकै आउनु नतिजा प्राप्त यो वर्ष लगानी बोर्डले चाहिँ धेरै चाहिँ परियोजनाहरूको डिपिआर सहितको प्रस्तावहरू जानेवाला छ त्यसैले त्यो लगानीमा चाहिँ त्यो हुने, आशुच्टा आशुच्टा हुने।, हुने। अनि यहाँले भन्नुभएको जस्तो उद्योग मात्रै होइन उद्योग त आफ्नो ठाउँमा पो तपाईँको इन्फ्रास्ट्रक्चरका कुराहरू जलविद्युतका कुरा रेलका कुरा पानी जहाजका कुरादेखि अथवा चाहिँ यसमासँग सम्बन्धित कुराहरू उद्योग पनि पऱ्यो त्यसमा यी सबै कुराहरूमा चाहिँ लगानीका चाहिँ अवसरहरू हामीले उजागर गरिदिने कुरा हो अनि ब्याङ्कमा म केन्द्रित आएँ है तपाईँ राष्ट्र ब्याङ्कको निर्देशक पनि भएको हुनाले हजुर अनि त्यो ब्याङ्कहरूले हजुर ब्याजको दर यसरी बढाइरहेका छन् एकपछि अर्को गर्दै गर्दै बढाइरहेका <coughs> छन् त्यो व्यापारीहरू मैत, मैत्री व्यापारी मैत्री पनि छैन ब्याङ्कको ब्याज दरको कुरा एक नम्बर दुई यससँगै जोडिएको भएको हुनाले फेरि मैले जोड दिएँ राष्ट्र ब्याङ्कलाई अलिक गौण बनाउने प्रयत्न भयो अर्थ मन्त्रालय एउटा शाखाको रूपमा विकास गर्ने प्रयत्न भएको छ त्यही अनुसार काम भइरहेको छ आदेश दिन्छ राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयको एउटा सानो शाखा सर भन्ने दृष्टिकोण पनि राख्दो रहेछन् हजुर के भन्नुहुन्छ दुईवटा कुरा छ यसमा पनि राष्ट्र ब्याङ्कलाई एउटा शाखाको रूपमा राख्न खोजेको हो भनेर तपाईँले के आधारमा भन्नुभएको हो त्यसको मैले चाहिँ त्यसरी देखिरहेको छैन मैले सुनिरहेको छैन कतिपय विद्वानहरूले यो डे पूर्व गभर्नरहरूले पनि राष्ट्र ब्याङ्कको चाहिँ स्वायत्ततामा स्वायत चाहिँ अलिकति आँच आउन थाल्यो भन्ने खालको कुरा चाहिँ कसै कसैले गर्नुभएको तपाईँकै टेलिभिजनबाट पनि मैले सुनेको हुनाले मैले भनेर सुन्नमा आयो तर त्यो नबुझी नबुझिकन गरेका कुराहरू छन् त्यसमा दुई तिनवटा कुराहरू त्यसमा जोडिएका कुरा हो राष्ट्र बैङ्क स्वायत्त छ ठिक छ स्वायत्त निकाय हो त्यो लेखेको पनि छ ऐनमा पनि छ त्यसको साथसाथै राष्ट्र बैङ्क ऐनमा चाहिँ दफा एक सय छमा के लेखा छ भनेदेखि राष्ट्र ब्याङ्क ऐनकै मौद्रिक वित्तीय र ब्याङ्किङ सम्बन्धी नीतिको बारेमा चाहिँ अर्थ मन्त्रालयले निर्देशन दिन सक्नेछ अनि त्यो निर्देशन पालना गर्नु ब्याङ्कको कर्तव्य हुनेछ भनेर पनि लेखा छ त्यो कुरा चाहिँ मान्छेले हेक्कामा राख्नु हुँदो रहेछ तर यसो भनिराख्दाखेरि पनि राष्ट्र ब्याङ्कले प्रत्यक्ष यहाँले भन्नुभएको जस्तो शाखा बनाउने रूपले उहाँहरूको लागि चाहिँ मानमर्दन हामीले गरिरहेका छैनौँ एउटा सिस्टम के हुन्छ भनेदेखि उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समिति भन्ने हुन्छ त्यो समिति चाहिँ मान्य अर्थमन्त्रीजीको संयोजकता मन छ योजना आएको उपाध्यक्ष राष्ट्र ब्याङ्कको गभर्नर सहकारी बोर्डदेखि लिएर चाहिँ दितोपत्र बिमाका चाहिँ अध्यक्षहरू हुनुहुन्छ त्यो बोर्डमा चाहिँ अर्थतन्त्रका विभिन्न इस्युहरूको बारेमा छलफल हुन्छ अनि त्यो छलफल भइसकेपछि चाहिँ सबैले एग्री गरेर ल समस्या यो रहेछ यसलाई यसो गरौँ भन्ने भइसकेपछि कति कुरा राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुरा राष्ट्र ब्याङ्कमा जाने भयो धितोपत्रसँग जाने धितोपत्र अथवा चाहिँ सम्बन्धित निकायमा जाने भयो त्यसैले उहाँहरूलाई चिठी लेखेर यसो गर्नुहोस् भनेर भनिएको छैन हामीले विधि प्रक्रियाअनुसार चाहिँ हामीले काम गरेका छौँ त्यो समितिमा उहाँहरू पनि हुनुहुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा त अर्थमन्त्री uh, त सदनमा जिम्मेवार हो नि त सदनप्रति उत्तरदायी हो नि त राष्ट्र बैङ्कका गभर्नरलाई चाहिँ कतैप्रति उत्तरदायी बनाएको छैन उहाँहरूलाई स्वार्थ बनाएको छ तर उत्तरदायी बनाएको छैन उहाँहरूले कहीँ गएर जवाफ दिनु पर्दैन नीतिगत रूपमा ऐनमा रूप निर्दिष्ट छैन उहाँले अर्थ मन्त्रालयमा प्रतिवेदन पठाउने हो नेपाल सरकारलाई अर्थ मन्त्रालय मार्फत तर जिम्मेवारीको रूपमा चाहिँ त्यहाँ छैन तर अर्थ मन्त्रालय भनेको त अर्थमन्त्री भने त जिम्मेवार हो नि त जनताप्रति जिम्मेवार हो सदनप्रति जिम्मेवार हो भोलि एउटा ब्याजदरको कुरामा केही होला भोलि एउटा चाहिँ अरू कुनै इस्युमा कुराहरू उठला त्यो त अर्थमन्त्रीले सदनमा गएर जवाफ दिनुपर्ने हुन्छ त्यसो भएको हुनाले जिम्मेवार अर्थमन्त्री जसले बुझ्याछ जसले अर्थतन्त्रलाई एउटा ड्राइभ दिन चाहन्छ त्यो क्षमता राख्छ सक्छ उहाँले चासो राख्नुहुन्छ मिटिङ गर्नुहुन्छ अनि त्यो मिटिङमा भएको निर्णय जान्छ उहाँहरूले पनि कार्यान्वयन गर्नुहुन्छ त्यसैले अर्थमन्त्रालय बोलाएर अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई बोलाएर यो गर त्यो गर भन्ने त्यस्तो नाजायज तरिकाबाट अर्थ मन्त्रालय अगाडि बढाएको छैन मैले यो कुरा पनि यहाँको सन्देश राखिएको छ निगरानी राष्ट्र ब्याङ्कको होइन हामी अर्थतन्त्रको निगरानी राख्छौँ हामी अत्यन्तै त्यसमा चाहिँ सजग छौँ सा। र अर्थतन्त्रमा के भइरहेछ कतातिर जान खोजिरहेछ किन यस्तो अवस्था आयो भन्ने कुरा चाहिँ हामीले चासो राख्छौँ छलफल राख्छौँ अब त्यो चासो राख्ने क्रममा उहाँहरू पनि त्यसको कम्पोनेन्ट त हो नि त महत्त्वपूर्ण कम्पोनेन्ट हो नि त उच्च स्तरीय त्यो वित्तीय क्षेत्र समन्वय समितिमा त नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहब पनि हुनुहुन्छ त्यो छलफल हुने कुरा हो त्यसलाई कार्यान्वयनमा गर्ने कुरा हो अनि त्यो तपाईँहरू त्यसरी निगरानी राखी गरिरहनु भएको छ ब्याङ्कहरू त्यो ब्याज यसरी बढाइरहेका छन् अनि त्यसको बारेमा चाहिँ केही ख्याल गर्नु भएको छ त अनि होइन यही ख्याल गरेको हुनाले नै तपाईँले यो कुरा चाहिँ उठाउनु पर्छ तर बारम्बार हर साल हर हरेक <laughs> इभेन्टसँगै जोडेर त्यो बढाएको बढाइ बढाएको बढाइ बड़ छन् त्यसमा के गर्नुहुन्छ त्यस्तो होइन नि अहिले मुद्रा बजार र पुँजी बजारमा देखिएको समस्याहरूको बारेमा निराकरण गर्न अर्थ मन्त्रालयले नै मान्य मन्त्री स्तरीय निर्णयबाट ने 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 नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरजीको संयोजकतामा एउटा कमिटी बनेर त्यसको समस्या समाधान गर्नलाई चाहिँ उहाँहरूले सुझाव पनि दिनुभयो र त्यो सुझाव चाहिँ फेरि पनि उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समिति मार्फत छलफल भएर निर्णयमा हामी गएको छौँ र कार्यान्वयनको अवस्थामा छ अब यो सरकार बढ्नुभन्दा अगाडि ब्याज दरमा जुन चाहिँ स्प्रेड थियो डिपोजिट र क्रेडिटको बिचमा स्प्रेड थियो त्यो स्प्रेड त अहिले त घटिया छ नि अहिले निक्षेपको ब्याज दर चाहिँ बढ्ने कुरा क्रममा र कर्जाको ब्याज दर चाहिँ घट्ने दिशाको चाहिँ अहिले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाबाट त्यो कुरा आएको छ नि अहिले त त्यसैले पहिला त्यो कुरा हो तर अहिले घट्ने क्रममा छ तपाईँ जुनसुकै चाहिँ व्यापारी उद्योगीलाई सोध्नुभयो भने पहिलाको भन्दा चाहिँ ब्याजदर घटेको चाहिँ हो भनेर त उहाँले भन्नुहुन्छ तर नभएको चाहिँ के हो भनेर भन्दै उहाँले खोजेको दरमा चाहिँ ब्याज ब्याजदरमा चाहिँ ऋण पाउनु भएको छैन अनि कहिलेकाहीँ उहाँहरूले पनि अन्याय गरेर चाहिँ के भनिदिनुहुन्छ भनेदेखि मलाई चाहिँ निक्षेपको ब्याजदरभन्दा तल कर्जाको ब्याज दर देऊ भनेर भनिदिने समय चाहिँ उहाँहरूले माग राखिदिनुहुन्छ त्यसो गर्दाखेरि चाहिँ अहिले अप्ठ्यारो परेको तर समग्रतामा चाहिँ कर्जाको ब्याजदर घट्ने क्रममा निक्षेपको ब्याजदर बढ्ने क्रममा ब्याङ्कहरू बढी इफिसियन्ट हुने इस्प्रेट, इस्प्रेट चा। चा, चा र चाहिँ त्यो स्प्रेड कम स्प्रेडमा काम गर्ने अवस्था अहिले चाहिँ सृजना भएको छ हामीले त्यो असाध्यै चनाको भएको छौँ र त्यसलाई चाहिँ सजग बनाउन खोजेका छौँ यद्यपि समस्या छ देशको आर्थिक अवस्था कुन रूपमा छ कुन रूपमा छ भन्ने यसो सूचकको रूपमा बुझ्दा नि हजुर कतिपय मानिसहरू के दृष्टिकोण राख्दो रहेछन् भने सेयरको कारोबारको अवस्था त्यसको घट्दो र बढ्दो कुन अवस्थामा छ त्यसको आधारमा त्यो सरकारको विश्वसनीयता स्थिरता र त्यो देशको आर्थिक अवस्था कहाँ छ भन्ने रूपमा त्यो सूचक त्यसरी पनि बुझ्ने प्रयत्न गर्दा रहेछन् सेयर त खत्तम छ यो समग्र हेर्दा त यो सरकार त ठिक मार्गमा छैन आर्थिक उत्थान त पनि छैन ज मानिसको जीवनस्तर उक्सनी सम्भावना एकदम न्यून छ भन्ने दृष्टिकोण बनाउँदो रहेछन् के भन्नुहुन्छ यो गलत कुरा, आ, यो कुरा हो यसमा चाहिँ सेयर बजारको कुरा तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै ऐना हुनुपर्ने हो तर हाम्रो चाहिँ स्थिति हाम्रो देश कस्तो हो भने साक्षरता कति प्रतिशत होला ब्याङ्किङ सेक्टरमा चाहिँ एक्सेस वित्तीय क्षेत्रमा चाहिँ एक्सेस नै कति प्रतिशत छ बिमामा पन्ध्र प्रतिशत होला बढीमा होइन समग्रतामा चाहिँ फाइनेन्सियल सिस्टममा एक्सेस नै चालिस प्रतिशत पचास प्रतिशत मिनिङफुल एक्सेस अझ कम छ त्यो बेलामा अर्थतन्त्रमा चाहिँ पुँजी बजारले त्यो खालको ऐना देखाउन सक्दो रहेछ अनि हामी कहाँ भएका यावत विकृतिहरूको कारणले गर्दाखेरि चाहिँ सुधारका कुराहरू हुँदाखेरि पनि त्यो सेयर बजारमा चाहिँ त्यसको प्राइस चाहिँ रिफ्लेक्ट भएको देखिँदैन तपाईँलाई भनौँ न तपाईँले देखिराख्नु भएको छ हाम्रो पुँजी बजारमा अहिले चाहिँ इक्विटी बेस छ डेप्ट बेस धेरै छैन अनि ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ बाहुल्यता छ चा। पुँजी बजारमा चाहिँ जति कारोबार हुन्छ त्यसको ओनरसिप जति छ ब्याङ्क वित्तीय संस्थाको असी प्रतिशतभन्दा बढी छ अब भन्नुहोस् त ब्याङ्क वित्तीय संस्थाको चाहिँ अर्निङ बढ्दाखेरि सेयर बजारको मूल्य बढ्नुपर्ने होइन र जब कि ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता छ जलविद्युत कम्पनीले राम्रो गरिरहेको छ होटेलले राम्रो गरिरहेछ अनि अनि त्यो सेयर बजारको मूल्य घटिरहनु पर्ने स्थिति त होइन त्यसको बावजुद पनि अहिले जुन अघि मैले यहाँलाई जानकारी गराएँ राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर साहबको अध्यक्षतामा बनेको कमिटीले दिएको सुझाव अनुसार त्यसपछि हामीले चाहिँ फाइनेन्सिङका प्याकेजहरू पनि अलि अलिकति खुकुलो बनायौँ त्यसो गर्दाखेरि पनि बढिरहेको छैन सेयर बजार त्यसैले कतिपय अवस्थामा चाहिँ यो इकोनोमिक फ्याक्टरले भन्दा पनि अर्को साइकोलोजिकल कुराले अथवा चाहिँ नन इकोनोमिक फ्याक्टरले काम गर्दो रहेछ नन इकोनोमिक फ्याक्टरले काम गरिन्जाल चाहिँ अनि सेयर बजार चाहिँ से अर्थतन्त्रको ऐना भनेर भन्न सकिने अवस्था हुँदो रहेछ अब त्यो दिशामा लैजानको लागि हामी सुधारको क्रममा अघि बढाएछौँ त्यो जारी छ प्रयत्न गरिरहनु भएको छ म कार्यक्रमको ठिक अन्त्यमा आएँ है अब अर्थमन्त्रीजी डाक्टर युवराज खतिवडा उहाँ बडा सबैले उहाँ एउटा यस्तो अर्थविद बडा देश बुझेको दुनियाँ बुझेको ठिक मान्छे राइट म्यान राइट प्लेस त्यो उहाँको प्रारम्भमा मानिस त्यसै भन्थे अब तपाईँ सल्लाहकार पनि हुनुहुन्छ त उहाँ त्यो विज्ञ त्यस्तो ज्ञान भएको मान्छे तपाईँले के सल्लाह चाहिँ के दिनुभयो त्यसको आवश्यकता सँगै जोडिएको त्यो सल्लाह चाहिँ के दिनुभयो बताइदिनुहोस् त कार्यक्रमको के के पहिला मलाई लाग्यो यो विषय उठाउ उठाउँछ जस्तो कृपया असाध्यै राम्रो प्रश्न गर्नुभयो त्यस्तो लाग्छ मलाई पनि पहिला पहिला लाग्थ्यो कतिपय एकदम ब्रिलियन्ट मान्छेहरू उहाँहरूलाई किन सल्लाहकार राख्नुपर्छ होला भन्ने लाग्थ्यो यो सरकार चाहिँ बनेको अलि पछि मात्रै दुई हप्ता तिन हप्तापछि मात्रै चाहिँ माननीय अर्थमन्त्री डाक्टर युवराज खेवटा अर्थमन्त्री हुनुभयो केपी ओली त्यत्तिकै सामान्य प्रधानमन्त्री केपी ओली त्यत्तिकै धुरन्धर हुनुहुन्छ उहाँले जे विषय बोल्नुहुन्छ मान्छेले मजाकको रूपमा हेर्छन् तर त्यसको पछाडि चाहिँ ठुलो अध्ययन भएको त्यसको पछाडि धेरै मान्छेले काम गरेको अनि त्यसको पछाडि चाहिँ धेरैवटा तथ्य भएको त्यो अवस्था चाहिँ हुन्छ अब रहेको कुरा मान्य अर्थमन्त्रीको कुरा गर्दा तैँले चाहिँ के सल्लाह दिन्छ सल्लाह दिने मान्छे त सल्लाह लिने भन्दा बढी जान्नुपर्ने अझ बढी जानकार हुनुपर्छ होला नि भन्नु भएको होला यहाँले होइन <laughs> यसमा के हुँदो रहेछ भनेदेखि अब जस्तै उहाँको जिम्मेवारी धेरै हुन्छ कतिपय कुराहरू चाहिँ उहाँले बोल्दैन हुन्छ कतै गएर बोल्नुपर्ने हुन्छ तर त्यो अफिसियल रेकर्ड पनि गराउनुपर्ने अफिसियल पनि बनाउनु पऱ्यो जुन कुरो चाहिँ ब्युरोक्रेसीबाट हुन नसक्ने कुराहरूलाई चाहिँ सहयोग गर्नुपर्ने कुराहरू हुनसक्ला कति कुराहरू चाहिँ अर्थतन्त्रको जानकारीको बारेमा उहाँ चाहिँ सबै कुरा आफू एनालाइसिस गरेर त बस्नु भ्याउनुहुन्न त्यो कुरामा कुनै एउटा टपिक्स आयो भने त्यो टपिक्समा चाहिँ ल यसमा के छ यसमा कसरी अगाडि बढ्ने अब उहाँलाई चाहिँ सोल्युसन दिनुपर्ने हुन्छ कति कुराहरू उहाँले आफैले पनि ल यसमा के गर्ने भनेर कुराहरू ल्याउनुहुन्छ त्यसमा अध्ययन गरिदिनु पऱ्यो अनुसन्धान गरिदिनु पऱ्यो र यसलाई चाहिँ यसो गर्दा ठिक हुने रहेछ है भनेर भनिदिनु पर्ने हुन्छ त्यसैले उहाँ जानकार हुँदा हुँदै असाध्यै धेरै चाहिँ इफिसियन्ट हुँदा हुँदै पनि सबै कुराहरूको एक्सेस त एउटा व्यक्तिले गर्न सक्दैन नि त्यो कारणले गर्दाखेरि चाहिँ सहयोगी सल्लाहकार जरुरी हुँदो रहेछ हस् समृद्ध नेपाल सुखी नेपाली है यो सरकारको नारा छ त्यसमा तपाईँहरूलाई सफलता प्राप्त होस् त्यसो हुन सकेन भने चार वर्षपछि देखाजाएका जनताले फेरि विषय उठाइहाल्छ कार्यक्रममा आइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद छ कतिपय विषयहरू उठ्नु जरुरी थियो त्यो समयले हामीलाई साथ थियो धन्यवाद हो. छ होइन यहाँले पनि यस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ आमन्त्रण गरेर मेरा कुरा राख्ने अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धन्यवाद र सबै दर्शकहरूलाई पनि धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन्दु उहाँ हुन्थ्यो डाक्टर रामशरण शरण खरेल उहाँ अर्थ मन्त्रालयका सल्लाहकार र नेपाल राष्ट्र ब्याङ्कका निर्देशक पनि म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा त टेलिभिजन हेर्दै रहनुहोला नमस्कार